हेलो एभ्रिवान। हामी चाहिँ क्लास 12 को फिजिक्सको रेडियो एक्टिभिटी भन्ने च्याप्टर पढिरहेको थियौँ र रेडियो एक्टिभिटीमा अब हामीले रेडियो कार्बन डेटिङ भन्ने एउटा टर्म पढ्न गइरहेका छौँ। रेडियो कार्बन डेटिङले के बुझाउँछ त भन्दाखेरि हामीले फोसिलहरूको कुरा गर्छौँ, सपोज डाइनोसरहरूको कुरा गर्छौँ, त्यसै गरी मिटियोरहरूको कुरा गर्छौँ होइन। विभिन्न हामीले हड्डीहरू भेटेका हुन्छौँ र त्यो कति समय कति वर्ष पुरानो रहेछ भन्ने कुराहरू हामीले भेट्छौँ नि। त्यो भनेको चाहिँ कसरी भेट्छ त रेडियो कार्बन डेटिङको मेथड युज गरेर भेट्छ होइन। अब यो रेडियो कार्बन डेटिङको मेथड कसरी हुन्छ होला त भन्ने कुरा चाहिँ यही हाम्रो च्याप्टर जुन छ रेडियो एक्टिभिटीसँग रिलेटेड छ। र तपाईँले यो रेडियो कार्बन डेटिङको एउटा टेन्टेटिभ आइडिया त यहाँबाट लिन सक्नुहुन्छ, तर म्याथमेटिकल्ली यसलाई बुझ्नको लागि तपाईँले पुरानो भिडियोजहरूमा पनि अलिकति कन्सल्ट गर्नुपर्ने हुन्छ। सो लेट्स स्टार्ट रेडियो कार्बन डेटिङ। सो सुरुमा डिफिनेसनबाट सुरु गऱ्यौँ भने प्रोसेस अफ डेटिङ। यो डेटिङको मिनिङ चाहिँ अरू डेटिङसँग नजोड्नु होला। डेटिङ भनेको चाहिँ यहाँ हाम्रो पुरानो डेटहरू भेट्न खोजिरहेछ। सो पहिलेको टाइममादेखि अहिलेको टाइम स्प्यानसम्म कति वर्ष लाग्यो भन्ने कुरा चाहिँ भन्न खोज्छ। सो प्रोसेस अफ डेटिङ एन अब्जेक्ट बाई मेजरिङ the proportion of 6C14 to 6C12 in a specimen लाई चाहिँ के भन्छ त रेडियो कार्बन डेटिङ भन्छ। अब यहाँनिर हामीले कार्बनको दुईटा आइसोटोप लिएको छौँ, 6C14 र 6C12 भनेर लिएको छौँ। यहाँनिर यो चाहिँ अलिकति के छ त हाम्रो रेडियो एक्टिभ छ है। यो 6C14 जुन छ हाम्रो कार्बनको आइसोटोप, यो चाहिँ रेडियो एक्टिभ हुन्छ। अब यहाँनिर चाहिँ के गर्दो रहेछ त भन्दाखेरि 6C14 र 6C12 को रेसियोलाई मेजर गरेर हाम्रो रेडियो कार्बन डेटिङको प्रोसेस चाहिँ बढाउँछ। सो यो कसरी हुन्छ, अब एउटा हाम्रो केमिकल हिसाबमा कसरी हुन्छ होला त्यो कुराहरू हेरौँ। सो हाम्रो एटमोस्फियरमा के हुन्छ त भन्दा यो कार्बनको दुईटा आइसोटोप्सहरू चाहिँ हाम्रो एटमोस्फियरमै प्रेजेन्ट हुन्छ। ठिक छ, यो के हुन्छ त एटमोस्फियरमा प्रेजेन्ट हुन्छ। अब कस्मिक रेजहरू जुन सनहरूबाट आउँछ, कस्मिक रेज भनेको चाहिँ यो कस्तो भन्दाखेरि लगभग होल युनिभर्समा कस्मिक रेजले फिल गरेछ। यो चाहिँ चार्जलेस हुन्छ होइन। सपोज अहिले पनि अहिले म भिडियो बनाइरहेको छु होइन। अब म भित्र बाहिर पनि कस्मिक रेज गइरहेछ, अर्थको सबै ठाउँबाट पनि कस्मिक रेज पास भइरहेछ। तर के हुन्छ भन्दा यो चाहिँ केही कुरासँग इन्टरेक्सन गरिरह हुँदैन धेरै जसो। सो हामी त्यो कुराहरू चाहिँ के हुन्छ त धेरै फिल गर्न सकिरहेको हुँदैनौँ होइन। तर कस्मिक रेज चाहिँ के हुन्छ त पास भइरहेको हुन्छ। सो कस्मिक रेजबाट चाहिँ के हुन्छ त हाम्रो यहाँ न्युट्रोन्सहरू भेटिरहेको हुन्छ। सबै कुरासँग इन्टरेक्सन गर्दैन भन्दा नि केही कुराहरूसँग इन्टरेक्सन गरिरहेको हुन्छ। सो यहाँ चाहिँ के गर्ने रहेछ त उसले नाइट्रोजनसँग इन्टरेक्सन गर्ने रहेछ। सो नाइट्रोजन भनेको कति हुन्छ त 7 and 14 हुन्छ। अब यो चाहिँ नाइट्रोजनसँग इन्टरेक्ट गरेर यसले के बनाउँछ त भन्दा कार्बनको आइसोटोप 14 वाला आइसोटोप बनाउँछ र एउटा प्रोटोन दिने गर्छ यसले। ठिक छ, यो कुरा बुझ्नुभयो होला, ठ्याक्कै ब्यालेन्स भयो छ नि। 707 यहाँ पनि 167, यतापट्टि 15। सो नाइट्रोजनले चाहिँ के गर्ने रहेछ त कस्मिक रेजको न्युट्रोनसँग इन्टरेक्सन गरेर उसले चाहिँ के गर्ने रहेछ त कार्बन 14 आइसोटोप बनाउने रहेछ। ठिक छ, अब यो कार्बन 14 आइसोटोप र कार्बन 12 आइसोटोप चाहिँ दुईटै अक्सिजनसँग इन्टरेक्सन हुन सक्छ। दुईटैले अक्सिजनसँग इन्टरेक्ट गरेर सुरुमा कार्बन मोनोअक्साइड बनाउँछन्, त्यसपछि फेरि के गर्छन् त अक्सिजनसँग इन्टरेक्ट गरेर कार्बन डाइअक्साइड बनाउँछन्। किनभने कार्बन मोनोअक्साइड भनेको अलिक अनस्टेबल हुन्छ र उसलाई स्टेबिलिटी खोजिरहेको हुन्छ। त्यो स्टेबिलिटीको लागि उसले आफूलाई कार्बन डाइअक्साइडमा चेन्ज गर्छ है। र यो कार्बन डाइअक्साइड चाहिँ के हुन्छ त प्लान्ट्सहरूले फोटोसिन्थेसिस गर्नको लागि लिन्छ। हामीलाई के थाहा छ त फोटोसिन्थेसिस प्रोसेसमा कार्बन डाइअक्साइड र वाटर युज गरेर उसले इनर्जी प्रड्युस गर्छ। सो यो जुन हामीले दुईटा आइसोटोप्सहरू लियौँ, दिस बोथ आइसोटोप्सहरू चाहिँ के हुन्छ त भन्दा अक्सिजनसँग इन्टरेक्ट गरेर सुरुमा कार्बन मोनोअक्साइड बनाउँछन्, त्यसपछि कार्बन मोनोअक्साइडबाट कार्बन डाइअक्साइड बनाउँछन् स्टेबिलिटीको लागि। अब त्यो कार्बन डाइअक्साइड चाहिँ प्लान्ट्सहरूले फोटोसिन्थेसिस रूपमा युज गर्छन्। सो सबै प्लान्ट्सहरूमा के भयो त यो इनर्जीको रूपमा युज भइरहेछ र यो दुईटै आइसोटोप्सहरू चाहिँ
त्यहाँनेरि बस्ने भयो। अब प्लान्ट्सहरुमा आइसकेपछि त त्यो त एनिमल्समा पनि देखिन्छ, किनभने एनिमल्सहरुले त्यही प्लान्ट्सको लिभ्सहरु अथवा फ्रुट्सहरु चाहिँ के गर्छ त खाने गर्छ नि। हो त्यहाँनेरि पनि यो दुईटा आइसोटोप्सहरु देखिन्छन्, कार्बन 12 र कार्बन 14 दुईटै आइसोटोप्सहरु देखिने भयो। सो एउटा लहरे प्रोसेस छ, त्यति कुरा हामीले बुझ्यौं। अब यहाँनेरि अर्को एउटा इम्पोर्टेन्ट कुरा के पनि हुन्छ भने जुन हाम्रो कार्बन 14 को आइसोटोप छ नि, त्यो आइसोटोप चाहिँ डिसइन्टिग्रेट भएर फेरि हामीलाई नाइट्रोजन र एउटा इलेक्ट्रोन दिन्छ, अथवा यहाँनेरि बीटा डिके गरेर दिन सक्छ है। त्यो कार्बन आइसोटोप चाहिँ के हुन सक्छ त, एउटा रेडियो एक्टिभ आइसोटोप हो हैन। रेडियो एक्टिभ आइसोटोप भएपछि के हुन्छ भने यसले चाहिँ यहाँनेरि चाहिँ बीटा डिके गर्छ। बीटा डिके गर्नु भनेको के हो त, एउटा नेगेटिभ पार्टिकल अथवा नेगेटिभ पार्टिकल भनेपछि एउटा इलेक्ट्रोन दिनु हो। यहाँनेरि पोजिट्रोन दिन सक्दैन, जस्ट हामीले के बुझ्नु पर्यो, एउटा इलेक्ट्रोन दिन्छ। सो हाम्रो प्रोसेस के भयो त हेर्नु त, सुरुमा कार्बन 14 र कार्बन 12 एटम प्रेजेन्ट छन् एटमोस्फियरमा। एटमोस्फियरमा प्रेजेन्ट भएको यो एटमहरु सपोज कार्बन 14 चाहिँ हाम्रो नाइट्रोजनसँग कम्बाइन भएर पनि कार्बन 14 बन्न सक्छ, अथवा त्यतिकै पनि यो एटमोस्फियरमा प्रेजेन्ट हुन्छ। र यो दुईटा चाहिँ के हुन्छ त, अक्सिजनसँग रियाक्सन गरेर सुरुमा कार्बन मोनोअक्साइड बनाउँछन्, त्यसपछि कार्बन डाइअक्साइड बनाउँछन्। अब यो कार्बन डाइअक्साइड चाहिँ वाटरसँग रियाक्ट गरेर फुड बन्छ। फुड जुन चाहिँ प्लान्टमा स्टोर भएको हुन्छ र त्यो चाहिँ एनिमल्सले लिन्छन्। सो कार्बन 14 र कार्बन 12 एटम्स भनेको प्लान्ट्स एनिमल्स दुईटैमा प्रेजेन्ट हुने भयो। अर्को कुरा मैले के भने, यो कार्बन 14 चाहिँ नाइट्रोजनमा डिके हुन सक्छ बाइ गिभिङ बीटा रे। बीटा रे द्वारा यो कार्बन 14 एटम चाहिँ के हुने रहेछ, नाइट्रोजन र इलेक्ट्रोनमा डिके हुन सक्ने रहेछ। अब यो कार्बन 14 एटम डिके हुन सक्छ भनेपछि यहाँबाट अब के हुने रहेछ भन्दा कार्बन 14 को नम्बर त घट्ने जस्तो देखियो। तर जुन हाम्रो कस्मिक रेजहरु आउने तरिका छ नि, अथवा कस्मिक रेज त जहिले आइराख्छ। सो जुन हाम्रो कार्बन 14 एटम चाहिँ डिके भयो नि, फेरि त्यो के हुने रहेछ त, रिस्टोर हुने रहेछ। ठीक छ, जुन डिके भयो त्यसको केही समयपछि फेरि रिस्टोर हुन्छ नि। अब रिस्टोर भइसकेपछि के भयो त भन्दा यो फेरि इन्टरेक्सन गरेर CO2 बनाएर फेरि प्लान्ट्सहरुले लिन सक्ने भयो। सो यहाँनेरि एउटा इक्विलिब्रियम त मेन्टेन हुने भयो, किन भन्दाखेरि 6C14 को डिस्ट्रक्सन हुने रेट र कन्स्ट्रक्सन हुने रेट चाहिँ के हो त, सेम हुने भयो हैन। सो यहाँबाट के बुझ्यो त, यो यसको रेटहरु एउटा सेम हुन्छ। सो हाम्रो 6C14 र 6C12 को रेट चाहिँ सेम हुने भयो भनेर हामीले बुझ्यौं। सपोज अब के भयो रे भने प्लान्ट्सहरु मर्यो रे, ठीक छ, प्लान्ट्स डाई और एनिमल्सहरु डाई भयो रे, त्यति बेला के हुन्छ त, यो 6C14 चाहिँ यहाँ लिन छोड्छ। किनभने कार्बन लिनको लागि त उसले कार्बन डाइअक्साइड लिनु पर्थ्यो, तर मरिसकेपछि त उसले कार्बन डाइअक्साइडको के काम, फोटोसिन्थेसिस प्रोसेसै गर्नुपर्ने छैन भने उसले कार्बन डाइअक्साइड पनि लिँदैन भनेपछि कार्बन पनि लिँदैन। सो अब के हुने भयो त, यो एउटा जुन रेशियो छ, यो एउटा रेशियो फिक्स्ड हुने भयो हैन। यो रेशियो फिक्स्ड हुने भएपछि यसले एक्स्ट्रा लिने भएन र एटमोस्फियरबाट पनि पाउने भएन। अब यो जुन हाम्रो 6C14 छ नि, यो त बिस्तारै डिके हुँदै जाने भयो। यसको डिके को टाइम भनेको, हाफ लाइफ को टाइम भनेको 5730 इयर्स छ। सो यदि हाम्रो N0 वटा 6C14 चाहिँ प्रेजेन्ट छ भने प्लान्टमा, अब 5730 वर्षपछि चाहिँ N0/2 हुन्छ हैन। अब यो कुराहरु साइन्टिस्टले चेक गर्छन् के, अब यो रेशियोमा उनीहरुले खेल्छन्। अब सपोज हामीले अगाडि एउटा भिडियोजमा एक्टिभिटीको कुरा गरेका थियौं। अब N वटा हाफ लाइफ को फेजबाट गयो भने हाम्रो कतिवटा एटमहरु प्रेजेन्ट हुन्छ अथवा त्यसको एक्टिभिटी के हुन्छ भनेर अघिल्लो भिडियोमा डेराइभ गराएको थियो। सो एक्चुअली त्यो भिडियोमा पनि तपाई भिजिट गर्नु होला। सो यहाँबाट हामीले के देख्यौं भने यसरी डिके हुँदै जान सक्छ र कति डिके भयो होला, कति भेटियो होला भन्ने कुरा त हामी यो हाफ लाइफ को फर्मुलाले डिटरमाइन गर्न सक्छौं। सपोज कुनै प्लान्ट चाहिँ प्लान्टमा यति प्रेजेन्ट थियो भनेर चाहिँ हामी एउटा एक्ज्याक्ट फर्मुला डेराइभ गर्छौं। तपाईले यो कुरा त बुझ्नुभयो होला हाफ लाइफ को कुरा भनेर। सो हामीले चाहिँ कार्बन कन्टेन्ट डिटरमाइन गरेर त्यसको एक्टिभिटी मेजर गर्न सक्छौं। एक्टिभिटी भनेको के हो त, रेट अफ डिसइन्टिग्रेसन, कति डिसइन्टिग्रेसन भयो पर कति टाइममा
डिसइन्टिग्रेसन भयो भनेर हामीले डिटरमाइन गर्न सक्छौँ। त्यो डिटर्मिनेसन गरेपछि हामीले टाइम पनि डिटर्मिनेसन गर्न सक्यौँ। सपोज हामीले के सपोज गर्यौँ भन्दा कुनै पनि एउटा बडीको आर नट चाहिँ हाम्रो एक्टिभिटी छ जस्ट आफ्टर डेथ है, जस्ट एट टाइम अफ डेथ, जस्ट एट टाइम अफ डेथ, मर्नुभन्दा ठ्याक्कै अगाडि आर नट थियो अरे एक्टिभिटी। र अब आफ्टर आर टी इयर्स पछि चाहिँ के भयो अरे त, टी इयर्स पछि त्यसको एक्टिभिटी आर भयो भने हाम्रो एक्टिभिटी अनुसारको फर्मुला के छ, आर इज इक्वल्स टु आर नट ई माइनस ल्याम्डा। टी चाहिँ हाम्रो के छ, एक्टिभिटी छ। अब यसलाई मैले के लेख्न सक्छु, आर बाई आर नट भनेको चाहिँ 1 बाई ई ल्याम्डा टी भनेर लेख्न सक्छु। सो ई ल्याम्डा टी भनेको के हुन्छ, आर नट बाई आर लेख्न सकियो। अब मैले बोथ साइड्स लोगारिदम युज गरेँ भने लग ई ल्याम्डा टी इज इक्वल्स टु लग आर नट बाई आर हुने भयो हैन। अब ल्याम्डा टी बाहिर निस्क्यो, यतापट्टि लग के छ त, आर नट बाई आर छ। अब यहाँनेरि टी भयो, यतापट्टि मैले डिसइन्टिग्रेसन कन्स्टेन्ट यतापट्टि लगिदिएँ भने चाहिँ लग आर नट बाई आर रहने भयो हैन। सो टी भनेको कति आउने भयो त भन्दा 1 बाई डिसइन्टिग्रेसन कन्स्टेन्ट लग आर नट बाई आर आउने भयो। अब हामीलाई डिसइन्टिग्रेसन कन्स्टेन्ट भनेको 0.693 बाई हाफ लाइफ हो भनेर थाहा छ। सो यो भ्यालु मैले यहाँनेरि पुट गरेँ। त्यसै गरी मलाई टी हाफ लाइफ भनेको कति हो थाहा छ त, 5730 इयर्स हो भनेर थाहा छ। सो यो भ्यालु मैले यो इक्वेसनमा सब्स्टिट्युट गरिदियो भने कति आउँछ, टी इज इक्वल्स टु 0.693 बाई टी आउँछ, यहाँनेरि के आउँछ त लग आर नट बाई आर आउँछ। ठिक छ। अब मैले प्लान्टको एक्टिभिटी मेजर गरेँ भने ठिक छ, अब प्लान्टको सुरुमा कति थियो होला एक्टिभिटी, बाई टी इयर्स पछि कति एक्टिभिटी छ त डिसइन्टिग्रेसन हुने, यो दुईटा आइटम भेट्यो भने त के हुन्छ, मैले एज डिटरमाइन गर्न सक्छु किनभने मलाई यो टी को भ्यालु पनि थाहा छ। र सो सपोज मैले आर नट एक्टिभिटी डिटरमाइन गरेँ र आर एक्टिभिटी डिटरमाइन गरेँ भने त मैले के थाहा पाउन सकेँ त, मेरो प्लान्टको एज कति भएको रहेछ त, अथवा जुन समयदेखि यो मरेको थियो त्यो समयदेखि कति थियो होला भनेर मैले मेजर गर्न सकेँ। र एक्टिभिटीहरू चाहिँ मैले मेजर गर्नको लागि स्पेशल इन्स्ट्रुमेन्ट्सहरू युज गर्छु। र अझै तपाईँले यसको बारे बुझ्न मन छ, कार्बन डेटिङ कसरी हुन्छ भन्ने अझै कुराहरू बुझ्न मन छ भने चाहिँ तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। तर कार्बन डेटिङको हामीलाई लगभग एउटा सर्ट क्वेसनहरूमा सोध्ने गरे जस्तो लाग्छ है। मेरो पालीमा चाहिँ सर्ट क्वेसनहरूमा सोधिरहन्थ्यो रेडियो कार्बन डेटिङ भनेको के हो, प्रोसेस बुझाउनुहोस् भनेर, अथवा न्युमेरिकलहरूमा पनि कहिलेकाहीँ यसो अलिकति भ्यालुजहरूको रूपमा सोध्न सक्छ। सो हामीले यहाँनेरि कार्बन डेटिङ कसरी हुन्छ भन्ने प्रोसेस हेऱ्यौँ है, र यो एक्टिभिटीको फर्मुला पनि यहाँनेरि डेराइभ गर्यौँ। अब केही हेल्थ हजार्ड्स र प्रिकसन्सहरू हामीले हेर्नुपर्ने हुन्छ। हेल्थ हजार्ड्स र एन्ड प्रिकसन्स, यो रेडियो एक्टिभ सब्सटेन्सको हेल्थ हजार्ड्स र प्रिकसन्सहरू हेर्नुपर्ने हुन्छ। सपोज सुरुमा हजार्ड्सहरू हेरौँ। हेजार्ड्स भनेको चाहिँ के हो त भन्दा हामीलाई रेडियो एक्टिभ सब्सटेन्सले कसरी असर गर्न सक्छ भन्ने चाहिँ यो यसको हेजार्डहरू हो। जस्तै यसले के गर्न सक्छ त, जेनेटिक डिफेक्ट्स ल्याउन सक्छ। जेनेटिक डिफेक्ट्स ल्याउनु भनेको के हो त, तपाईँको शरीरमा रेडियो एक्टिभ सब्सटेन्स पर्यो भने म्युटेसन हुन सक्छ, तपाईँको सेल्सहरू डिस्ट्रोय गर्न सक्छ, त्यसै गरी तपाईँमा क्यान्सरहरू कज गर्न सक्छ हैन। स्ट्रङ अल्फा रेजले के गर्ने रहेछ, स्ट्रङ अल्फा रेजले चाहिँ क्यान्सरहरू गर्न सक्छ है। त्यसै गरी अब ब्लाइन्डनेस पनि हुन सक्छ हैन। त्यसै गरी आरबिसीहरू डिस्ट्रोय गर्न सक्छ, हाम्रो आरबिसी डिस्ट्रोय गर्न सक्छ हाम्रो अल्फा पार्टिकल्सहरूले। सो यस्तो खालको चाहिँ के हुन सक्छ त, हाम्रो विभिन्न रेडिएसनले गर्दाखेरि यस्तो हेजर्ड्सहरू आउन सक्छ। अब यसको प्रिकसन्सहरू भनेको के हो त भन्दा हामीले चाहिँ लिड वाल्ड ब्लक्सहरूमा राख्नुपर्ने हुन्छ। ठिक छ, लिड वाल्ड ब्लक्सहरूमा हाम्रो म्याडम क्युरी हुनुहुन्छ नि, म्याडम क्युरीले पनि रेडियमहरू पोलोनियमहरूसँग एक्सपेरिमेन्ट गर्दा गर्दै क्यान्सर लागेर उहाँको डेथ भएको हो। सो त्यति बेला त अब जस्ट यसको बारे स्टडी हुँदै गइरहेको थियो र के कारण थियो होला भन्ने कुरा बिस्तारै थाहा हुँदै गइरहेको थियो। सो लिड वाल्ड ब्लक्सहरूमा चाहिँ हामीले यो कुराहरूलाई राख्नुपर्ने हुन्छ। त्यसै गरी लिड एप्रोन्सहरू लाउनु पर्ने हुन्छ, किनभने लिडले चाहिँ के गर्छ त, यो रेडियो एक्टिभ इलिमेन्ट्सहरूको
रेडिएसनहरूलाई ब्लक गर्नुपर्छ, ब्लक गर्ने काम गर्छ। र जुन न्युक्लियर एक्सप्लोजन्सहरू छ नि, न्युक्लियर रियाक्टरहरू चाहिँ के गर्नुपर्ने हुन्छ, एकदम फार राख्नुपर्ने हुन्छ पब्लिक एरियाभन्दा, ठिक छ। एकदमै पर डिस्टेन्समा, अथवा पब्लिक चाहिँ त्योभन्दा लगभग एकदम त्यसको रेडियसै एकदमै धेरै राखेको हुन्छ क्या। न्युक्लियर रियाक्टरहरू बनाउँदा लगभग घरहरू नै मलाई लाग्छ 10-15 किलोमिटर रेडियसको पर हुन्छ होला। जुन एउटा न्युक्लियर रियाक्टर हुन्छ त्यसको सायद 15-20 किलोमिटर त्यस्तै लाग्छ मलाई, त्यो रेडियसको पर हुन्छ। सो कति हार्मफुल हुन्छ भन्ने कुरा यहीँबाट जज गर्न सकिन्छ होइन। त्यसै गरी रेडियो एक्टिभ कन्टामिनेसन गर्नु भएन, रेडियो एक्टिभ इलिमेन्ट्सहरूले चाहिँ के गर्नु भएन, कन्टामिनेट गर्नु भएन। जस्तै रेडियो एक्टिभ कन्टामिनेसन भयो भने त के हुनसक्छ त भन्ने कुरा मैले तपाईँलाई भनेको थिएँ नि। एउटा सिरिज हेर्न, चेर्नोबिल भन्ने सिरिज छ, 5वटा एपिसोड छ, त्यहाँ तपाईँले रेडियो एक्टिभिटी सम्बन्धी सबै नलेज पाउनुहुन्छ क्या। किनभने त्यो समयमा रसियामा एकचोटि के भएको थियो भन्दा एउटा न्युक्लियर रियाक्टर पड्किन्छ र लगभग त्यसले चाहिँ कस्तोसम्म प्रेडिक्सन गराएको थियो भन्दा यदि त्यसलाई नसम्हालेको भए लगभग पुरै युरोप र एसियासम्म पुग्ने थियो भनेर भन्थ्यो। र त्यहाँनेरि चाहिँ के भयो भन्दा रसियामा कति वर्षसम्म, 30-35 वर्षसम्म त्यहाँको बच्चाहरूमा क्यान्सर देखियो क्या। किनभने त्यो चाहिँ एउटा जेनेटिकल्ली पनि ट्राभल हुने गरेको थियो। सो कति हार्मफुल हुनसक्छ भन्ने कुराहरू यहाँबाट हामीले थाहा पाउन सक्छौँ। सो यो लेसनमा हामीले विभिन्न हेल्थ हेजार्ड्सहरू र कार्बन डेटिङको बारे स्टडी गऱ्यौँ। सो तपाईँलाई कतै प्रब्लम भयो, कतै बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।